आदरणीय दर्शकवृन्द नमस्कार सदाको जय आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू आज मैले तपाईँहरूलाई चाहिँ काठमाडौँ जिल्लाको जुन चाहिँ यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9 नीलो पुल पेट्रोल पम्प नजिक रहेको एउटा बङ्गलोको जानकारी लिएर आएको छु साथीहरू जुन तपाईँलाई मैले यो बङ्गलोको सम्पूर्ण दृश्यहरू तपाईँहरूमा चाहिँ राखिरहेको छु र यो बङ्गलोको बङ्गलो धनीको नम्बर यो कस्तो प्रकारको बङ्गलो रहेको छ यो बङ्गलोको भित्रदेखि बाहिरसम्मको चाहिँ भिडियोहरू तपाईँहरूमा चाहिँ म राखिरहेको छु साथीहरू जुन तपाईँले देखिरहन सक्नुहुनेछ देखिरहनु भएको छ र यो बङ्गलोको चाहिँ म सम्पूर्ण जानकारी तपाईँहरूमा चाहिँ राखिदिनेछु तपाईँहरूले चाहिँ यो बङ्गलोको सम्पूर्ण भिडियो पुरा हेर्नुहोला र तपाईँहरूको लागि चाहिँ उपयुक्त हुन्छ अर्थात् तपाईँहरूको लागि चाहिँ सुइटेबल छ भनेदेखि तपाईँले चाहिँ यो बङ्गलो किन्न सक्नुहुनेछ साथीहरू हेर्नुहोस् त यो अति राम्रो चाहिँ बङ्गलो रहेको छ साथीहरू यो चाहिँ 13 आना क्षेत्रफलमा बनेको यो बङ्गलो अति राम्रो रहेको छ जुन यो चाहिँ रिङ रोड सुकेधारा चोकबाट जम्मा 400 मिटर मात्रभित्र रहेको छ रिङ रोड सुकेधारा चोकबाट जम्मा 400 मिटर मात्रभित्र रहेको छ साथीहरू जुन यो चाहिँ निलो पुलको पेट्रोल पम्प नजिक रहेको छ साथीहरू तपाईँले चाहिँ निलो पुलको पेट्रोल पम्प नजिक चाहिँ यो बङ्गलो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ र अब हामी यो बङ्गलो भएको ठाउँतर्फ चाहिँ जाँदैछौँ साथीहरू यो चाहिँ हामी यतिखेर चाहिँ हामी यो रिङ रोड सुकेधारामा रहेका छौँ जुन रिङ रोड सुकेधारामा रहेका छौँ र यो रिङ रोड सुकेधाराबाट चाहिँ अब हामी यो बङ्गलो अर्थात् यो घर भएको ठाउँतर्फ जाँदैछौँ जुन तपाईँले चाहिँ सुकेधाराको पुलिस बिट देख्न सक्नुहुनेछ यो पुलिस बिटसँगैको बाटोबाट हामी भित्र लाग्छौँ जुन निलो पुलतर्फ हामी लाग्छौँ र तपाईँ चाहिँ थोरै अगाडि गइसकेपछि दुईवटा बाटो रहेको छ र यताबाट जाँदा जाँदै हामी चाहिँ राइट साइडतिरबाट जान्छौँ जुन यो गाडी गइरहेको ठाउँतिर तर्फबाट चाहिँ हामी छिर्छौँ साथीहरू त्यहाँ ग्रान्ड स्कुल पनि रहेको छ र ग्रान्ड स्कुलको गेटबाट चाहिँ हामी अगाडि बढ्छौँ र मैले यो बाटोको चाहिँ यो बिचतिरको बाटोको दृश्य तपाईँहरूमाझ राखेको छु र यो निलो पुलको दृश्य हो साथीहरू यो चाहिँ बुढा नीलकण्ठ कपनको चाहिँ निलो पुलको चाहिँ दृश्य हो र यो चाहिँ पेट्रोल पम्प रहेको छ साथीहरू जुन एचआर हाउसिङ एन्ड आयल स्टोर प्राली भनेर चाहिँ यो चाहिँ पेट्रोल पम्प रहेको छ यो पेट्रोल पम्पसँगै चाहिँ बाट चाहिँ हामी भित्र छिर्छौँ जुन म तपाईँलाई चाहिँ यो बाटोबाटै यो करिडोरको मेन बाटोबाट भित्र चाहिँ हामी लिएर जाँदैछौँ यहाँबाट धन्दै 100 मिटर 150 मिटर भित्र होला साथीहरू घर 150 मिटर भित्र चाहिँ हामी जान्छौँ जुन यो चाहिँ आयल स्टोर भइहाल्यो जुन पेट्रोल पम्प भइहाल्यो हामी यो बाटो चाहिँ नछोडिकन स्ट्रेट हामी जान्छौँ मैले तपाईँलाई बाटोको दृश्य पनि देखाइरहेको छु साथीहरू तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ र तपाईँहरूको लागि चाहिँ निकै सहज होस् भन्ने हिसाबले मैले यो भिडियो बनाइरहेको छु जुन अलिकति अगाडि गइसकेपछि यहाँ चाहिँ पिच बाटो आउँछ र यो मेन यो बाटो छोडेर चाहिँ हामी स्ट्रेट अगाडि बढ्छौँ जुन देख्न सक्नुहुनेछ यो बाटोबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ मैले तपाईँलाई जुम गरेर देखाएँ साथीहरू र यहाँबाट चाहिँ हामी अब थोरै अगाडि बढिसकेपछि हामी यो घरको गेटमै पुग्छौँ साथीहरू जुन तपाईँले चाहिँ अगाडि देख्नुभएको छ बाइक पनि राखिएको छ घरको गेटमा अर्थात् यो बङ्गलोको गेटमा जुन तपाईँले देखिरहनु भएको छ यो बङ्गलोको गेट तपाईँले देख्नुभयो र यो चाहिँ ढुङ्गा बिछ्याएको चाहिँ स्पेस रहेको छ हेर्नुहोस् त यो पार्किङ एरिया आँगन भनिन्छ साथीहरू ठुलो स्पेस रहेको छ यो 13 आना जग्गामा बनेको चाहिँ यो बङ्गलो रहेको छ म तपाईँलाई चाहिँ यसको अगाडि पछाडि र सम्पूर्ण दृश्यहरू तपाईँहरूमा चाहिँ म राख्न गइरहेको छु साथीहरू हेर्नुहोस् त कति राम्रो कलात्मक हिसाबले बनाइएको छ र एकदम राम्रो चाहिँ बङ्गलो रहेको छ साथीहरू जुन तपाईँले चाहिँ अझ यहीँ नै आउनुभयो भनेदेखि तपाईँले चाहिँ अझ धेरै राम्रो देख्न सक्नुहुनेछ साथीहरू जुन मैले चाहिँ तपाईँलाई चाहिँ यो जुन खिच्दाखेरि जस्तो देखिएको छ मैले त्यस्तै नै राखिदिएको छु जुन तपाईँले देख्न सक्नुहुन्छ साइड साइडमा चाहिँ जुन गार्डन एरिया रहेको छ जुन यो 13 आना क्षेत्रफलमा बनेको बङ्गलो रहेको छ एकदम शान्त वातावरणमा बनेको छ एकदम शान्त वातावरणमा रहेको छ र यो पछाडि बङ्गलोको पछाडिपट्टिको चाहिँ भाग रहेको छ पछाडिपट्टि पनि यस्तो रहेको छ मैले तपाईँलाई चाहिँ राखिदिएँ साथीहरू र तपाईँलाई चाहिँ यो घरको घर धनीको नम्बर रहेको छ अर्थात् त्यो बङ्गलो धनीको नम्बर रहेको छ 98 60 890 890 र 98 41 34
9841334343 रहेको छ उहाँलाई इमो भाइबर व्हाट्सएप बाट पनि सम्पर्क गरेर यो बंगलो लिन सक्नुहुनेछ हेर्नुस् त मैले यो बंगलोको पूरा भिडियो तपाईहरुमा चाहिँ राखेको छु साथीहरु र यो बंगलोमा चाहिँ मेन गेटमा चाहिँ जुन चाहिँ सर्भेन्ट क्वार्टर पनि रहेको छ एउटा भने देखि यो चाहिँ तपाईलाई चाहिँ मैले देखाइरहेको छु यो चाहिँ बंगलोको अगाडि पट्टीबाट चाहिँ देखिने दृश्यहरु तपाईहरुमा चाहिँ मैले राखिरहेको छु र यो बंगलो चाहिँ अति राम्रो रहेको छ साथीहरु तपाईले देख्न सक्नुहुनेछ हामीले भन्दा पनि हामीले जति भने पनि तपाईले चाहिँ यहाँ आएर हेर्न सक्नुहुनेछ र यो बंगलोको चाहिँ साइडको चाहिँ पछाडी पट्टीको टोइलेटको भाग रहेको छ र चारैपट्टी छोडिएको छ यो बंगलोको चाहिँ वरिपरि सबैतिर चाहिँ छोडिएर बनाइएको छ जुन तपाईले देख्न सक्नुहुनेछ हेर्नुस् त यो चाहिँ जुन चाहिँ स्पेस बाट चाहिँ मैले चाहिँ सर कभर गरेर चाहिँ मैले खिचेको चाहिँ यो भिडियो तपाईहरुमा राखेको छु जुन चाहिँ पार्किङ एरिया यथेष्ट रहेको छ साथीहरु जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ र यो ठूलो एरियामा बनेको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ पार्किङ एरियाको पार्किङको लागि कुनै समस्या छैन जुन तपाईले चाहिँ देखि सक्नु भएको छ त्यही कारणले गर्दा पनि मैले पार्किङको बारेमा खासै भनेको छैन साथीहरु र अब हामी यो भित्र प्रवेश गर्छौं र यसको चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ जुन तपाईको ठूलो लिभिङ रूम रहेको छ जुन यसको चाहिँ जुन चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ एउटा बिग लिभिङ रूम रहेको छ जुन तपाईहरुमा चाहिँ मैले यो ठूलो लिभिङ रूमको चाहिँ मैले भिडियो देखाइरहेको छु र यो लिभिङ रूमको पछाडीपट्टीबाट खिच्दाको दृश्य रहेको छ साथीहरु तपाईले देख्न सक्नुहुनेछ जुन यो घर चाहिँ शूटिङको लागि पनि उपयुक्त हुने टाइपको घर रहेको छ यो चाहिँ शूटिङको लागि पनि उपयुक्त हुने खाले घर रहेको छ यो डाइनिङ टेबल तपाईले देख्न सक्नुहुनेछ र यो बंगलोको चाहिँ जुन मैले ग्राउन्ड फ्लोरबाट माथि फर्स्ट फ्लोरको चाहिँ दृश्य पनि मैले तपाईहरु कभर गरेर राखिएको छु साथीहरु तपाईहरुले चाहिँ यसै गरी बुझ्न सक्नुहुनेछ हेर्नुस् त यो चाहिँ डाइनिङ टेबल रहेको छ डाइनिङ रूम रहेको छ जुन तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ यो डाइनिङ रूम रहेको छ र यसको साइडमा किचन पनि रहेको छ साथीहरु जुन किचनको दृश्य पनि मैले तपाईलाई देखाए र किचन सँगै पछाडीपट्टी स्टोर रूम पनि रहेको छ मैले यो किचन र यो स्टोर रूम पनि सँगै देखाइरहेको छु तपाईले देख्न सक्नुहुनेछ र यो रिंग रोड सुकेधारा चोकबाट जम्मा 400 मिटर मात्र भित्र रहेको यो बंगलो जुन यो बंगलोको अगाडि कुटीको बाटो चाहिँ 12 फिटको बाटो रहेको छ जुन तपाईहरु माछा मैले राखिरहेको छु र यो टोइलेट रहेको छ हेर्नुस् त जुन बाथटब सहितको चाहिँ टोइलेट रहेको छ तपाईले देख्न सक्नुहुनेछ साथीहरु यो जुन अब हामी चाहिँ यो फर्स्ट फ्लोर तर्फ चाहिँ जाँदै छौं साथीहरु हामी फर्स्ट फ्लोर तर्फ जाँदै छौं जुन ग्राउन्ड फ्लोरको सम्पूर्ण इन्फर्मेसनहरु तपाईहरुमा चाहिँ हामीले राखिसक्यौं र अब हामी यहाँबाट फर्स्ट फ्लोर तर्फ चाहिँ जाँदै छौं जुन फर्स्ट फ्लोरमा चाहिँ एउटा मास्टर बेडरूम दुईटा बेडरूम एउटा लिभिङ रूम रहेको छ साथीहरु जुन तपाईहरुमा चाहिँ मैले राख्न गइरहेको छु हेर्नुस् त यो चाहिँ जुन चाहिँ फर्स्ट फ्लोरको चाहिँ एउटा देखिने दृश्य तपाईहरुमा चाहिँ मैले राखिरहेको छु र यो चाहिँ लिभिङ रूम रहेको छ साथीहरु जुन लिभिङ रूम यो पनि ठूलो लिभिङ रूम रहेको छ बिग लिभिङ रूम रहेको छ जुन चाहिँ बारदली पनि रहेको छ जुन यो लिभिङ रूमको चाहिँ अगाडिपट्टि जुन तलको फ्लोर देख्न सकिनेछ भने देखि यो चाहिँ बेडरूम रहेको छ साथीहरु यो चाहिँ बेडरूम रहेको छ म यो बेडरूमको चाहिँ सम्पूर्ण दृश्यहरु तपाईहरुमा चाहिँ राखिरहेको छु र साथीहरु यो चाहिँ यो यस्तो राम्रो एरियामा पनि यति यत्रो 13 आना जग्गाको यति ठूलो एरियामा बनेको यो बंगलो रहेको छ तपाईहरुको लागि उपयुक्त हुन्छ भने देखि सम्पर्क गरेर लिन सक्नुहुनेछ यो बंगलो नजिक चाहिँ स्कूल कलेज हस्पिटल सबै चाहिँ नजिक रहेको छ साथीहरु जुन चाहिँ यो चाहिँ यो अर्को नेक्स्ट बेडरूम रहेको छ जुन फर्स्ट फ्लोरकै नेक्स्ट बेडरूम रहेको छ त्यो पनि तपाईहरुमा चाहिँ मैले राखिरहेको छु र साथीहरु मैले यो तपाईलाई देखाउने क्रममा विभिन्न जानकारीहरु पनि तपाईहरुमा चाहिँ मैले राखिरहेको छु जुन यो 13 आना क्षेत्रफल जग्गामा बनेको यो बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 नीलो पुलमा चाहिँ अवस्थित यो बंगलो चाहिँ अति राम्रो रहेको छ यो चाहिँ जुन फर्स्ट फ्लोरबाट तलको दृश्य रहेको छ र यो चाहिँ मास्टर बेडरूम रहेको छ साथीहरु यो चाहिँ फर्स्ट फ्लोरको मास्टर बेडरूम रहेको छ देख्न सक्नुहुनेछ तपाईले चाहिँ यो मास्टर बेडरूम जसमा चाहिँ
ठुलो स्पेस रहेको छ, अगाडिपट्टि बार्दली रहेको छ भनेदेखि जुन सँगै चाहिँ टोयलेट रहेको छ, जुन चाहिँ बाथटब सहितको टोयलेट रहेको छ तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। जुन फर्स्ट फ्लोरमा चाहिँ एउटा मास्टर बेडरुम, दुईवटा बेडरुम र एउटा लिभिङ रुम रहेको छ, जुन तपाईँहरूलाई मैले देखाइसकेँ साथीहरू। र हामी अब सेकेन्ड फ्लोरतर्फ जाँदैछौँ, जुन यो भर्याङको दृश्य तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु, भर्याङको दृश्य र ठुलो भर्याङ पनि ठुलो साइजको रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। र जुन चाहिँ यो चाहिँ एउटा मात्र बेडरुम रहेको छ, यो चाहिँ मास्टर बेडरुम रहेको छ साथीहरू, जुन देख्न सक्नुहुनेछ। हेर्नुहोस् त मास्टर बेडरुम ठुलो ठुलो स्पेस रहेको छ यो मास्टर बेडरुममा, जसमा चाहिँ एटेच चाहिँ टोयलेट सहितको चाहिँ यो रुम रहेको छ। अति राम्रो रहेको छ साथीहरू। र यो चाहिँ जुन चाहिँ सेकेन्ड फ्लोरको नै चाहिँ अब जुन यसलाई टप भन्दा पनि फरक परेन, र यहाँ चाहिँ प्रे रुम पनि बनाइएको छ जुन तपाईँले देख्न सक्नुहुनेछ। अति खर्च गरेर बनाइएको छ, मार्बल टाइल ढुङ्गाहरू बिछ्याएर चाहिँ बनाइएको चाहिँ यो बङ्गलो चाहिँ बिक्रीमा रहेको छ साथीहरू। र यो छतबाट देखिने दृश्य जुन तपाईँहरूलाई चाहिँ मैले राखिरहेको छु, जुन तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू, यसमा चाहिँ चिसो तातो पानी देखि लिएर सम्पूर्ण फेसिलिटी रहेको छ। जुन नक्सा पास निर्माण सम्पन्न सबै भइसकेको छ साथीहरू, र यस यहाँ चाहिँ प्रशस्त पानी चाहिँ पाइन्छ साथीहरू। यहाँ चाहिँ एकदम पानीको लागि चाहिँ एकदम प्रशस्त रहेको छ। र साथीहरू यो बङ्गलोको चाहिँ मूल्य रहेको छ 6,50,00,000 रहेको छ। यो बङ्गलोको मूल्य चाहिँ 6,50,00,000 रहेको छ, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ रिजर्भ ट्याङ्क पनि रहेको छ, र यहाँबाट चाहिँ सपिङको लागि चाहिँ जुन चाहिँ बजारहरू नजिक रहेको छ, पुलिस स्टेसनदेखि लिएर सम्पूर्ण चाहिँ फेसिलिटीहरू नजिक रहेको छ, हस्पिटल ठुला ठुला हस्पिटलहरू नजिक रहेको छ, जुन गोपीकृष्ण फिल्म हल पनि नजिक रहेको छ, ओम हस्पिटल नजिक रहेको छ, र नजिकै रहेको छ सबै यताको वरिपरिबाट चाहिँ यो चाहिँ एकदम प्राइम लोकेसनमा रहेको छ साथीहरू। तपाईँले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ। र तपाईँलाई कस्तो लाग्छ, तपाईँहरूको लागि उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।